हेलो डियर स्टुडेन्ट्स, फेरि पनि स्वागत छ मेरो युट्युब च्यानल सुरभ क्रिएसन्समा। आज चाहिँ नयाँ टपिक क्याश फ्लो स्टेटमेन्ट जुन चाहिँ 10 नम्बरमा आउँछ एनईबी एक्जामिनेसनमा। यसैसँग मिल्ने अथवा यसैसँग हुबहु खाले टपिक हामीले गरिसकेका छौँ, जुनलाई फन्ड्स फ्लो स्टेटमेन्ट भनिन्छ। र अपरेसनहरू अथवा गर्ने तरिकाहरू लगभग उही नै हो, अलिकति फरक हुन्छ यसमा चाहिँ, तर लगभग त्यहाँ बुझेको विद्यार्थीले यसलाई सल्भ इजिली गर्न सक्छ। र क्याश फ्लो स्टेटमेन्ट 10 नम्बरमा आउँछ। र पहिला बुझ्नुपर्छ क्याश फ्लो, हामी यहाँ के को फ्लो हेर्छौँ। क्याश नामले भनेको छ क्याशको फ्लो हेर्ने, यहाँ क्याश मात्रै हेर्दैन कि हामी क्याश एन्ड क्याश इक्विभ्यालेन्ट्सको हेर्छौँ। क्याश पनि हुनसक्छ, त्यो बैंक पनि हुनसक्छ, मार्केटेबल सेक्युरिटिज पनि हुनसक्छ, सर्ट टर्म इन्भेस्टमेन्ट पनि हुनसक्छ, अथवा यहाँ अर्कोपट्टि यहाँ फरेन एक्सचेन्ज गेन अर लस पनि हुनसक्छ। फरेन एक्सचेन्ज गेन अर लस पनि हुनसक्छ। तर कतिपय बुकहरुमा चाहिँ मार्केटेबल सेक्युरिटिज, सर्ट टर्म इन्भेस्टमेन्ट र फरेन एक्सचेन्ज लसलाई चाहिँ क्याश एन्ड क्याश इक्विभ्यालेन्ट नमानिकन पछि एक्स्ट्रा अर्डिनरी आइटम्समा पनि राखिएको छ। त्यो गर्दा पनि हुन्छ। र म चाहिँ के सजेस्ट गर्छु, त्यसलाई क्याश एन्ड क्याश इक्विभ्यालेन्टमै सजेस्ट गर्छु, किन सजिलो हुन्छ। र नर्मल्ली एनईबी एक्जाममा चाहिँ क्याश र बैंक बढी दिइरहेको छ। यदि क्याश मात्रै आयो भने क्याशको ओपनिङ र क्लोजिङ बाहेक अरूको चेन्जेस हेर्ने हो हामीले। र क्याश र बैंक आयो दुईटाको जोडेर ओपनिङ निकाल्ने, दुईटाको जोडेर क्लोजिङ निकाल्ने हो। र त्यसको चेन्जेस हेर्दैन हामी, त्यो बढ्यो घट्यो हेर्दैनौँ। त्यसलाई त लास्टमा हामी एन्सर निकाल्छौँ, ओपनिङ कति थियो क्लोजिङ कति थियो भनेर हामी एन्सर निकाल्छौँ। बाँकी रहेको करेन्ट एसेट अरू आइटमहरूको चेन्ज हेर्छौँ। जस्तै अब स्केड्युल अफ चेन्ज वर्किङ क्यापिटल हामीले के गर्थ्यौँ, करेन्ट क्याशको पनि चेन्ज हेर्थ्यौँ, बैंकको पनि चेन्ज हेर्थ्यौँ, सम्पूर्ण करेन्ट एसेटको चेन्ज हेर्थ्यौँ। तर यहाँ हामी क्याश अथवा क्याश इक्विभ्यालेन्ट्स बाहेकको हामी चेन्ज हेर्छौँ। र हामी यहाँ चेन्ज हेर्छौँ, अगाडि पनि भनिसकेको। जस्तै फर इक्जाम्पल मसँग पहिला डेप्टर्स 1 लाख थियो, अहिले 1.5 लाख भयो। म यहाँ 1 लाख नै हेर्दिनँ, म यहाँ 1.5 लाख पनि हेर्दिनँ। जुन म 50,000 को चेन्ज भयो नि, हो त्यो चेन्जलाई हेर्छु म। र क्याश फ्लो स्टेटमेन्टको पहिला अब हामी यसमा के निकाल्छौँ भन्दा इनफ्लो र आउटफ्लो निकाल्छौँ। इनफ्लो भनेको कम्पनीमा पैसा आयो, त्यसले हाम्रो ब्यालेन्स बढायो, प्लस हुन्छ इनफ्लो। र आउटफ्लो भनेको क्यास बाहिर गयो, त्यसले माइनस गराउँछ। हामी इनफ्लो र आउटफ्लो नै चेक गर्ने। र त्यो जानुभन्दा पहिला, यसको भित्र जानुभन्दा पहिला क्वेसन प्याटर्न हेरौँ। कस्तो खाले आउँछ भन्दा दुईटा इयरको ब्यालेन्स दिन्छ, 1 र 2 पनि दिन्छ। कहिले चाहिँ त्यसपछि प्रिभियस इयर, करेन्ट इयर पनि भन्छ, लास्ट इयर, दिस इयर पनि भन्छ, अथवा यताउता दिन सक्छ। आफूले बुझ्ने हो कुन चाहिँ करेन्ट इयर हो, कुन चाहिँ प्रिभियस इयर हो। मैले फन्ड्स फ्लो स्टेटमेन्टमा पनि भनिसकेको छु। लास्ट इयर भनेको जस्तै 72 साल र 73 सालमा 73 साल त करेन्ट इयर हो नि त, 72 साल के हो प्रिभियस इयर अथवा लास्ट इयर हो। कुन लास्ट इयर हो, कुन प्रिभियस इयर हो, कुन करेन्ट इयर हो त्यो चाहिँ, अथवा कुन दिस इयर हो त्यो चिन्न पर्छ। 1 भनेको लास्ट, 2 भनेको दिस इयर हो। यसरी दिन्छ है। र धेरै जसो केसमा एडजस्टमेन्ट पनि दिन्छ, अथवा त्यसलाई एडिसनल इन्फर्मेसन पनि भनिन्छ। र कहिले काहीँ अथवा चाहिँ एकचोटि मात्रै आएको छ ओल्ड इज गोल्डमा इन्कम स्टेटमेन्ट भनेर दिएको छ। र सप्लिमेन्ट्रीमा आएको छ, मलाई एक्ज्याक्टली याद भएन। जस रेयरली नै सोध्छ इन्कम स्टेटमेन्ट दिएर। धेरै जसो केसमा चाहिँ एडिसनल इन्फर्मेसन आउँछ र कहिले कहिले इन्कम स्टेटमेन्ट आउँछ। इन्कम स्टेटमेन्ट आयो भने एडिसनल इन्फर्मेसन दिँदैन, र इन्कम स्टेटमेन्ट आएन भने एडिसनल इन्फर्मेसनहरू दिन्छ। र एडिसनल इन्फर्मेसनबाट प्रिपेयर भनिदिन्छ। प्रिपेयर क्याश फ्लो स्टेटमेन्ट अन्डर डाइरेक्ट मेथड। दुईटा तरिकाले गर्न सकिन्छ क्याश फ्लो स्टेटमेन्ट, डाइरेक्ट मेथड र इनडाइरेक्ट मेथड। र हामी यो 12 मा चाहिँ हाम्रो सिलेबसमा चाहिँ डाइरेक्ट मेथड सजेस्ट गरेको भएर हामी डाइरेक्ट मेथड मात्रै गर्छौँ, इनडाइरेक्ट मेथड हामी पढ्दैनौँ। र जहाँसम्म पनि डाइरेक्ट मेथडै आउँछ। र 5 + 2 + 2 + 1 गरेर 10 नम्बर आउँछ। र किन भन्दा बढी कभर केले गर्छ, क्याश फ्लो फ्रम अपरेटिङ एक्टिभिटी बढी कभर गर्छ 5। त्यसपछि इन्भेस्टिङ एक्टिभिटिज, क्याश फ्लो फ्रम इन्भेस्टिङ एक्टिभिटिज, र त्यसपछि क्याश फ्लो फ्रम फाइनान्सिङ एक्टिभिटिज। क्याश फ्लो फ्रम फाइनान्सिङ एक्टिभिटिज यो तीनटाको निकाल्छौँ क्या हामी। पहिला अपरेटिङ एक्टिभिटिजमा कति क्याश फ्लो भयो, त्यसपछि इन्भेस्टिङ एक्टिभिटिजमा कति क्याश फ्लो भयो, र लास्टमा हामी फाइनान्सिङ एक्टिभिटिजमा कति क्याश फ्लो। तीनटाको जोड्छौँ, पोजिटिभ र नेगेटिभ निकाल्छौँ। र त्यसमा हामी ओपनिङ ब्यालेन्स क्याश एन्ड क्याश इक्विभ्यालेन्टको जोडेर क्लोजिङ निकाल्छौँ। त्यो म पछि अहिले फर्मेटमा पनि बताउँछु। अहिले यति नै बुझौँ। र हामी यहाँ करेन्ट एसेट र करेन्ट लायबिलिटीको चेन्जेस पनि हेर्छौँ। र साथसाथै फिक्स एसेट अथवा लङ टर्म लायबिलिटीजको चेन्जेस हो। तर ब्यालेन्स सिट आइटम चिन्न जरुरी छ।
जसले ब्यालेन्स सिट आइटम राम्रोसित चिन्छ त्यसको लागि यो हिसाब एकदम इजी हो। र ब्यालेन्स सिटको आइटमहरू चाहिँ हामीले चिन्नै पर्छ। कुन चाहिँ करेन्ट एसेट्स हो, कुन चाहिँ करेन्ट लायबिलिटिज हो, कुन चाहिँ फिक्स एसेट्स हो, कुन चाहिँ फिक्स लायबिलिटिज हो अथवा लङ टर्म लायबिलिटिज हो, कुन चाहिँ लङ टर्म इन्भेस्टमेन्ट हो, कुन चाहिँ सर्ट टर्म इन्भेस्टमेन्ट हो, त्यो ब्यालेन्स सिटको आइटम चाहिँ हेर्नुपर्छ। म अब नेक्स्ट भिडियो फाइनल एकाउन्टको बनाउँदाखेरि पनि म चाहिँ त्यसमा पनि बताउने छु यो बारेमा चाहिँ ब्यालेन्स सिटको आइटमहरू। र त्यस्तो बढी डिटेलमा पनि यहाँ बुझ्नु पर्दैन यो, किन हामी यहाँ ब्यालेन्स सिट बनाउनु त होइन, ब्यालेन्स सिटमा दिएको आइटमलाई चाहिँ लगेर इनपुट अथवा त्यसलाई लगेर हामीले चाहिँ आफ्नो फर्मेटमा चाहिँ त्यसलाई युज गर्ने हो। र अब मुख्य कुरो चाहिँ हामीले के बुझ्न जरुरी छ भन्दाखेरि यसमा फ्लो हेर्ने हो। अघि नै भनिसकेँ मैले, कि त इनफ्लो हुन्छ कि त आउटफ्लो हुन्छ। र हामीले जुन फन्ड्स फ्लो स्टेटमेन्टमा स्केड्युल अफ चेन्ज वर्किङ क्यापिटल गरेका थियौँ नि, करेन्ट एसेट र करेन्ट लायबिलिटीको चेन्ज हो, त्यो चेन्जेस पनि हामी यसमा पनि गर्छौँ, तर केमा गर्छौँ भन्दा अपरेटिङ एक्टिभिटिजमा गर्छौँ। र सोर्सेस र युजेस जुन गरेका थियौँ त्यो केमा आएर गर्छौँ हामी, इन्भेस्टिङ एक्टिभिटिज र फाइनेन्सिङ एक्टिभिटिज। भनेको मतलब लङ टर्म लायबिलिटिजको जति पनि चेन्जेसहरू छ त्यो फाइनेन्सिङ एक्टिभिटिजमा जान्छ, फिक्स एसेट र इन्भेस्टमेन्टको चेन्जहरू केमा जान्छ, इन्भेस्टिङ एक्टिभिटिजमा जान्छ। अब यो फर्मेट सुरु गर्नुभन्दा पहिला म केही बेसिक रुल पनि भन्छु यसको। र त्यो रुल भन्नुभन्दा अगाडि पहिला हामीले के बुझ्नुपर्छ भन्दा क्यास फ्लो चाहिँ केबाट हुन्छ, तीनटा एक्टिभिटिजबाट हुन्छ कुनै पनि कम्पनीको, अपरेटिङ एक्टिभिटिज, त्यसपछि इन्भेस्टिङ एक्टिभिटिज र फाइनान्सिङ एक्टिभिटिज भन्छ। हामी तीनटा भन्छौँ। अपरेटिङ एक्टिभिटी भनेको डे टु डे एक्टिभिटिज र मेन बिजनेस एक्टिभिटिज। जस्तै म चाउचाउ बनाउने कम्पनी छु भने जुन मैले चाउचाउ बनाउँदा र मेटेरियल ल्याउँछु, त्यसलाई प्रोसेस गर्छु, त्यसपछि म प्याकेजिङ गर्छु र मार्केटमा लिएर जान्छु भने त्यो के भयो, एउटा अपरेटिङ। मैले अपरेट गरेँ नि त, के को बिजनेस अपरेट गरेँ, चाउचाउको, त्यो मेरो अपरेटिङ एक्टिभिटी हो। त्यसका लागेका खर्चहरू सबै अपरेटिङ एक्सपेन्सेस भयो हो, त्यो चाहिँ अपरेटिङ एक्टिभिटिज हो। त्यसमाबाट इन्फ्लो नि हुन्छ, त्यसबाट आउटफ्लो पनि हुन्छ। र अर्को भनेको इन्भेस्टिङ एक्टिभिटी। जस्तै हामीसँग एसेटहरू हुन्छन्, हामीसँग बिल्डिङ हुन्छ, हामीसँग ल्यान्ड हुन्छ, हामीसँग प्लान्ट एन्ड मसिनहरू, त्यो हामी बेच्छौँ फेरि किन्छौँ, हामीले लगानी गरे हो नि त, त्यो त्यसमा बेच्यो भने लगानी बेचेको हो। त्यही भएर त्यो केमा आयो, इन्भेस्टिङ एक्टिभिटिजमा आयो। र कम्पनीलाई चल्नको लागि हामीले चाहिँ लोन लिएका हुन्छौँ। सर्ट टर्म लोन त त्यो करेन्ट एसेट अपरेटिङमै गयो, तर लङ टर्म लोन 5 वर्ष अथवा 10 वर्ष 15 वर्ष बोन्ड भन्छौँ हामी, त्यसलाई डिभेन्चर्सहरू भन्छौँ। र त्यसमा हामी र विशेष गरी 12 मा चाहिँ हामी डिभेन्चरै भन्छौँ। र त्यसपछि सेयर्सहरू गर्दा जुनबाट हामीले फन्ड कलेक्ट गर्छौँ, ब्याङ्क लोन, लङ टर्म ब्याङ्क लोनहरू, त्यो सबै के भयो, फाइनेन्सिङ एक्टिभिटिज, कम्पनीलाई फाइनेन्स। अपरेटिङ भनेको कम्पनी अपरेट हुने, चल्ने, इन्भेस्टिङ कम्पनीले लगानी गर्ने, फाइनेन्स भनेको कम्पनीमा क्यास आउने अथवा कम्पनीमा सोर्स अफ फन्ड अथवा युज अफ फन्ड, जुन हामीले फन्ड्समा पढ्यो, ठ्याक्कै त्यही हो कि यो पनि, केही फरकै छैन यसमा चाहिँ, अलिकति त्यो संरचना फरक हो। र हामी अब यसको फर्मेटमा जानुभन्दा अगाडि म के यसको बेसिक कुराहरू भन्छु, त्यो बेसिक कुराहरू चाहिँ यसको हिसाब गर्दा चाहिँ युजफुल हुन्छ। ल अब म त्यो बेसिक रुल भन्न गइरहेको। अब क्यास फ्लो स्टेटमेन्टको फर्मेटतर्फ जाँदैछु र स्टार्ट गर्दा हामी माथिपट्टि हेडिङमा के लेख्छौँ भन्दा क्यास फ्लो स्टेटमेन्ट अन्डर डाइरेक्ट मेथड लेख्छौँ र पार्टिकुलर्स, डिटेल्स र एमाउन्ट अथवा त्यो एमाउन्ट लेखे पनि हुन्छ, केही फरक पर्दैन त्यसमा। र हामी फर्स्टमा चाहिँ क्यास फ्लो फ्रम अपरेटिङ एक्टिभिटीको सुरुमा निकाल्छौँ। यसलाई हामी 1 ले डिनोट गर्दा पनि हुन्छ, A ले डिनोट गर्दा पनि हुन्छ। र त्यसपछि हामी यसको 7वटा कम्पोनेन्ट्स जुन छन्, त्यसको पहिलो कम्पोनेन्ट क्यास कलेक्सन फ्रम कस्टमर्सको पनि फेरि सब पोइन्ट्सहरू छन्, तिनको डिटेल हामी निकाल्छौँ। र सेल्स, क्यास प्लस क्रेडिट सेल्स माइनस रिटर्न्स, कहिले कहिले क्यास सेल्स र क्रेडिट सेल्स अलग दिएको हुन्छ, त्यसलाई जोडेर र रिटर्न पनि दिएको हुन्छ, त्यसलाई घटाउने, दिएन भने सिधै चाहिँ त्यो टोटल सेल्सै भनेर लेखिदिने, केही फरक पर्दैन। र सेल्स चाहिँ दिएकै हुन्छ, कि त इन्कम स्टेटमेन्टमा दिएको हुन्छ, कि त एडिसनल इन्कम स्टेटमेन्टमा दिएको हुन्छ। त्यसपछि इन्क्रिजिङ डेप्टर्स अथवा रिसिभेबल्स, अब एसेट हो नि त डेप्टर्स भनेको करेन्ट एसेट, र एसेट बढ्यो भने के हुन्छ, इन्क्रिज भनेको हुन्छ आउटफ्लो हुन्छ, त्यसले नेगेटिभ साइन दिए। त्यसपछि डिक्रिज भने इन्फ्लो भयो। अब प्रोभिजन फर ब्याड डेप्ट्स त के हो, यो त लायबिलिटिज हो, लायबिलिटी साइडतिर हुन्छ। हुन त यो डेप्टरसँग रिलेटेड हो नि त, कस्टमरसँग रिलेटेड हो, तर यो आइटम के हो, करेन्ट लायबिलिटिज हो। र त्यही भएर इन्क्रिजिङ प्रोभिजन भयो भने के भयो, करेन्ट लायबिलिटिज बढ्यो भने त इन्फ्लो भयो नि त, सिधा रिलेसन हुन्छ नि त लायबिलिटिजसँग। र लायबिलिटिज घट्यो भनेको त हाम्रो आउटफ्लो भयो नि त, त्यही भएर के भयो, आउटफ्लो माइनस साइन लेख्यो। त्यसपछि ब्याड डेट्स रिकभर हो, पुरा ब्याड डेट्स चाहिँ डुबेको धन हो। ब्याड डेट्स मात्रै भन्यो भने त्यो एक्सपेन्सेस भयो, त्यो त खर्च भइहाल्यो, त्यो पनि यसैमा आउँछ। अब ब्याड डेट्स रिकभर भनेपछि त पैसा आयो नि त, त्यही भएर त्यो के भयो, इन्फ्लो भयो। र यसको सबैको जोड घटाउ गरेर हामीले यतापट्टि लेखिदियौँ। अब हामी सेकेन्ड हेडिङमा आयौँ, र सेकेन्ड हेडिङमा
क्यास पेड टु सप्लायर्स क्रेडिटर्स, यो हेडिङ चाहिँ याद गर्नुपर्छ है, किनभने यसको विकल्पै छैन, हेडिङ चाहिँ याद गर्नै पर्छ। क्यास पेड टु सप्लायर्स अथवा क्रेडिटर्स है, मतलब क्यास पेड टु क्रेडिटर्स भनेर लेख्न सकिन्छ, क्यास पेड टु सप्लायर्स भनेर पनि लेख्न सकिन्छ, केही फरक पर्दैन। त्यसपछि COGS कस्ट अफ गुड्स सोल्ड भन्छ हामी यसलाई, यो क्वेसनमा दिएको हुन्छ, यदि दिएन भने OS भनेको ओपनिङ स्टक प्लस पर्चेज माइनस क्लोजिङ स्टक गरेर निकाल्ने है, यो तर नर्मली दिएकै हुन्छ। त्यसपछि डिक्रिज इन सन्ड्री क्रेडिटर्स र पेएबल्स, ठिक उल्टो, हामी यहाँ माथि डेब्टर्स हेर्छौँ भने अब हामी के हेर्छौँ, क्रेडिटर्स हेर्छौँ र पेएबल्स। त्यसपछि इन्क्रिज इन सन्ड्री क्रेडिटर्स, अब इन्क्रिज भयो भने के भयो, इन्फ्लो भयो, डिक्रिज भयो भने आउटफ्लो भयो। अब त्यसपछि इन्क्रिज इन इन्भेन्ट्रिज, इन्भेन्ट्रिज भनेको त एसेट हो, एसेट बढे आउटफ्लो भयो। त्यसपछि डिक्रिज इन इन्भेन्ट्रिज, डिक्रिज इन इन्भेन्ट्रिज के भयो, इन्फ्लो भयो। ठिक अपोजिट रिलेसन हुन्छ कि एसेट र लायबिलिटिजमा। र लास्टमा डिस्काउन्ट रिसिभ, माथि डिस्काउन्ट एलाउड थियो भने अब यहाँ डिस्काउन्ट रिसिभ, त्यो इन्फ्लो भयो। पार्ट 1 र पार्ट 2 यसको गर्यो। अब बाँकी रहेको कम्पोनेन्ट्सको चाहिँ पनि हामी फर्मेट बनाउँछौँ, त्यसपछि हामी इन्भेस्टिङ एक्टिभिटीमा जान्छौँ, त्यसपछि हामी फाइनेन्सिङमा जान्छौँ। अलिकति बोर्ड सानो भएको भएर चाहिँ मैले फेरि बनाउनु पर्ने भयो अर्को पार्ट। र एक्जाममा चाहिँ यस्तो धेरै इन्ट्रिजहरू आउँदैन, एक्जाममा चाहिँ धेरै सबै यही गर्नुपर्छ भन्ने हुँदैन, त्यही पनि मैले फर्मेटमा यो भनिदिएको छु। र यदि चाहिँ फर्मेटमा टपिकहरू याद गरियो भने चाहिँ धेरै नै हेल्पफुल। क्यास फ्लो फ्रम अपरेटिङ एक्टिभिटिजको दुईटा कम्पोनेन्ट हामीले गरिसक्यो फर्मेटमा। अब बाँकी रहेको कम्पोनेन्ट्स अन्तर्गत C नम्बरमा रहेको छ क्यास पेड टु इम्प्लोइज एन्ड अदर एक्सपेन्सेस, D नम्बरमा रहेको छ इन्ट्रेस्ट पेड, र E नम्बरमा रहेको छ ट्याक्स पेड। यो दुईटालाई एउटैमै गरेर गर्न पनि सकिन्छ एक्जामिनेसनमा, तर चाहिँ म चाहिँ प्रिफर चाहिँ अलग गरेर गर्दा चाहिँ राम्रो मान्छु, किनभने अलिकति राम्रो पनि देखिन्छ, तर केही फरक पर्दैन, दुईटालाई इन्क्लुड गरेर गर्न पनि सकिन्छ। र क्यास पेड टु इम्प्लोइज एन्ड अदर एक्सपेन्सेस है, र यसको चाहिँ सुरुमा हामी के लेख्छौँ भन्दा क्यास अपरेटिङ एक्सपेन्सेस एक्सक्लुडिङ डेप्रिसिएसन, कहिले कहिले अपरेटिङ एक्सपेन्सेस भनेर क्वेसनमा दिन्छ र लेखिदिन्छ ब्र्याकेटमा इन्क्लुडिङ डेप्रिसिएसन, हामीले त्यसलाई घटाउनु पर्छ, पछि हिसाब गरेपछि अझै क्लियर हुन्छ। अहिले त्यति बुझौँ, क्यास अपरेटिङ एक्सपेन्सेस एक्सक्लुडिङ डेप्रिसिएसन, इन्क्लुडिङ भनेर त्यसलाई एक्सक्लुड गर्दै केही भएन भने त्यसलाई सिधै लेख्दा हुन्छ, केही फरक पर्दैन। र स्यालेरिज एन्ड वेजेस त्यो पनि एक्सपेन्स हो, एक्सपेन्सलाई हामी माइनस गर्छौँ, अहिले रुल मैले बताइसकेँ। त्यसपछि इन्क्रिज इन आउटस्ट्यान्डिङ एक्सपेन्स अथवा एक्सपेन्सेस पेबल, मैले अघि पेबलको कुरा गरेको थिएँ क्रेडिटर्समा, त्यो एकाउन्ट्स पेबल, बिल्स पेबल, तर एक्सपेन्सेस पेबल के आउँछ, C नम्बर हेडिङमा आउँछ। सो डिक्रिज इन आउटस्ट्यान्डिङ एक्सपेन्सेस पेबल, त्यसपछि आउटफ्लो भयो, किनभने त्यो लायबिलिटिज हो नि त, लायबिलिटिज बढे इन्फ्लो घटे आउटफ्लो। त्यसपछि इन्क्रिज इन प्रिपेड एक्सपेन्सेस, प्रिपेड एक्सपेन्सेस त एसेट हो, करेन्ट एसेट हो, प्रिपेड एक्सपेन्सेस बढे आउटफ्लो भयो, घटे इन्फ्लो भयो, र त्यसको टोटल उतापट्टि निकाल्ने। र त्यसपछि हामी इन्ट्रेस्ट पेड अथवा इन्ट्रेस्ट भनेर लेख्दा पनि हुन्छ, इन्ट्रेस्ट मात्र लेख्दा पनि हुन्छ, इन्ट्रेस्ट पेड केही फरक परेन। त्यसपछि इन्ट्रेस्ट एक्सपेन्सेस, यो इन्कम स्टेटमेन्टमा दिन्छ कि त एडिसन इन्फर्मेसन, त्यो आउटफ्लो भयो एक्सपेन्सेस। त्यसपछि इन्क्रिज इन आउटस्ट्यान्डिङ इन्ट्रेस्ट एक्सपेन्सेस है, हेरौँ यहाँ, अब आउटस्ट्यान्डिङ भनेको त इन्ट्रेस्ट, आउटस्ट्यान्डिङ एक्सपेन्सेस भनेको त लायबिलिटी हो, लायबिलिटी इन्क्रिज भयो, इन्फ्लो भयो भने के भयो, त्यो इन्फ्लो भयो। आउटस्ट्यान्डिङ घट्यो भने त्यो के भयो, आउटफ्लो भयो। त्यसपछि हामी इन्क्रिज इन प्रिपेड इन्ट्रेस्ट भने, प्रिपेड इन्ट्रेस्ट भनेको त एसेट हो, एसेट बढे आउटफ्लो घटे इन्फ्लो भयो। त्यसपछि लास्टमा ट्याक्स पेड, ट्याक्स पेडमा ट्याक्स एक्सपेन्सेस यो इन्कम स्टेटमेन्ट दिन्छ कि त एडिसनल इन्फर्मेसन दिन्छ, र म पछि प्रोभिजन फर ट्याक्सको बारेमा केही कुराहरू यो फर्मेट ल्याएपछि भन्नेछु। अलिकति कहिले कहिले गाह्रो केस पनि दिइरहेको हुन्छ प्रोभिजन फर ट्याक्समा। त्यसपछि इन्क्रिज इन प्रिपेड ट्याक्स आउटफ्लो, डिक्रिज इन प्रिपेड ट्याक्स इन्फ्लो, डिक्रिज इन आउटस्ट्यान्डिङ अर प्रोभिजन फर ट्याक्स आउटफ्लो, इन्क्रिज इन प्रोभिजन फर ट्याक्स इन्फ्लो। र अब बाँकी रहेको दुईटा हामी गर्छौँ एक्स्ट्राअर्डिनरी आइटम्सको बारेमा चाहिँ हामी चाहिँ यसको कम्प्लिट गर्छौँ अपरेटिङ एक्टिभिटिज, र इन्ट्रेस्ट रिसिभ र डिभिडेन्ड रिसिभ बाँकी रहेको छ, त्यो भएपछि टोटल अपरेटिङ एक्टिभिटिज बल्ल कम्प्लिट हुन्छ। अब बाँकी रहेका दुईटा कम्पोनेन्ट्सको बारेमा हामी अब गर्न गइरहेका छौँ फर्मेटमा अपरेटिङ एक्टिभिटिज अन्तर्गत। F नम्बरमा इन्ट्रेस्ट एन्ड डिभिडेन्ड रिसिभ है, यो पनि इन्फर्मेसनमा दिएको हुन्छ, एडजस्टमेन्ट दिएको हुन्छ या त अथवा इन्कम स्टेटमेन्ट दिएको हुन्छ। इन्ट्रेस्ट रिसिभ भनेको त इन्कम भने प्राप्ति भयो, त्यही भएर इन्फ्लो भयो। डिभिडेन्ड रिसिभ यो पनि इन्फ्लो भयो, त्यही भएर हामी इन्फ्लोमै राख्यौँ, पोजिटिभै राख्यौँ। त्यसरी डिक्रिज इन इन्ट्रेस्ट अथवा डिभिडेन्ड रिसिभेबल, पाउन पर्ने पैसा डिक्रिज भइदियो, डिक्रिज इन इन्ट्रेस्ट अथवा डिभिडेन्ड रिसिभेबल
इन्क्रिज इन इन्ट्रेस्ट अथवा डिभिडेन्ड रिसिभेबल है, डिक्रिज भयो भने त इन्फ्लो भयो नि त। पाउनु पर्ने पैसा पाइयो, रिसिभेबल भनेको पाउनु पर्ने पैसा पाइयो भने डिक्रिज भयो, तर इन्फ्लो भयो। अब इन्क्रिज भइदियो, पाउनु पर्ने पैसा झन् बढिदियो भने हामीसँग आएन नि त, हाम्रो जेबमा त आएन, त्यही भएर त्यो आउटफ्लो भयो। यसको टोटल पनि त्यता राख्ने। त्यसपछि जी नम्बरमा क्यास फ्लो फ्रम एक्स्ट्रा अर्डिनरी आइटम्स। अब एक्स्ट्रा अर्डिनरी आइटम भनेको के भन्दा माथि उल्लेख नभएका चाहिँ आइटम्सहरूलाई चाहिँ हामी एक्स्ट्रा अर्डिनरी आइटम्स भन्छौँ। जस्तै अब नोट्स पेबल, सर्ट टर्म, त्यसमा बोरोइङ्स पनि भन्छ हामी त्यसलाई। त्यसपछि हामी कम्पेन्सेसन रिसिभ फ्रम द इन्सुरेन्स कम्पनी, ब्याङ्क ओभरड्राफ्ट, धेरै जसो एक्जाममा चाहिँ ब्याङ्क ओभरड्राफ्ट आइरहेको छ है, र यो आइटमहरू पर्छ। इन्क्रिज इन सर्ट टर्म बोरोइङ्स अथवा ब्याङ्क ओभरड्राफ्ट इन्फ्लो भयो, डिक्रिज इन सर्ट टर्म बोरोइङ अथवा ब्याङ्क ओभरड्राफ्ट चाहिँ आउटफ्लो भयो। यिनीहरू त चाहिँ करेन्ट लायबिलिटिज अन्तर्गत पर्छन्, त्यही भएर इन्क्रिज करेन्ट लायबिलिटिज बढे इन्फ्लो, घटे आउटफ्लो। त्यसपछि कम्पेन्सेसन रिसिभेबल फ्रम इन्सुरेन्स कम्पनी इन्क्रिज भयो, त्यसपछि इन्फ्लो र डिक्रिज भए आउटफ्लो है। यो सबैको सम जोडेर हामीले चाहिँ टोटल निकाल्छौँ। त्यो पोजिटिभ आयो क्यास इन्फ्लो भयो, नेगेटिभ आयो क्यास आउटफ्लो भनेर लेख्दा पनि हुन्छ, अथवा नेगेटिभ आयो भने स्वतः बुझिन्छ कि त्यो आउटफ्लो भनेर। टोटल सबैको जोड्नु पर्यो है। याद गर्नु पर्यो चाहिँ 7 वटा हेडिङ रहेछ। पहिला हामी के निकाल्छौँ, क्यास कलेक्सन फ्रम कस्टमर्स ए नम्बरमा। बी नम्बरमा के निकाल्छौँ हामी, क्यास पेड टु सप्लायर्स अथवा क्रेडिटर्स। सीमा के निकाल्छौँ, क्यास पेड टु इम्प्लोइज एन्ड अदर अपरेटिङ एक्सपेन्सेस। डी नम्बरमा हामी के निकाल्छौँ, ट्याक्स एक्सपेन्सेस। त्यसपछि ई नम्बरमा हामी के निकाल्छौँ, इन्ट्रेस्ट एक्सपेन्सेस निकाल्छौँ, अथवा इन्ट्रेस्ट र ट्याक्सलाई के एउटैमा राखेर पनि हुन्छ, के फरक पर्दैन। र त्यसपछि हामी के निकाल्छौँ, इन्ट्रेस्ट एन्ड डिभिडेन्ड रिसिभ निकाल्छौँ। त्यसपछि हामी एक्स्ट्रा अर्डिनरी आइटम्स निकालेर टोटल गरेर हामी के निकाल्छौँ, अपरेटिङ एक्टिभिटिजबाट कति क्यास इन्फ्लो भयो, कति क्यास आउटफ्लो भयो निकाल्छौँ। यो 5 नम्बरको आउँछ, त्यही भएर अलिकति लेन्दी छ, र यो सबै आउँछ भन्ने हुँदैन एक्जामिनेसन। तर यो स्ट्यान्डर्ड फर्मेट हो क्यास फ्लो स्टेटमेन्टको है। कुनै बेला अब ओभरड्राफ्ट दिन सक्छ, कुनै बेला सर्ट टर्म बोरोइङ दिन्छ, र मैले अघि नै भनेको थिएँ सर्ट टर्म इन्भेस्टमेन्ट र मार्केटेबल सेक्युरिटिज हो, त्यसलाई क्यास एन्ड क्यास इक्विभ्यालेन्ट नमानिकन एक्स्ट्रा अर्डिनरी आइटममा ल्याएर राख्दा पनि हुन्छ, केही फरक पर्दैन। तर म सजेस्ट गर्छु त्यसलाई क्यास एन्ड क्यास इक्विभ्यालेन्टमै लिएर जाने। हामी यहाँ क्यासको चेन्जेस हेर्दैनौँ कि क्यास एन्ड क्यास इक्विभ्यालेन्टको चेन्ज हेर्दैनौँ, बाँकी रहेको करेन्ट एसेट र करेन्ट लायबिलिटीको चेन्जेस हुन्छ। र एसेट बढे त्यो आउटफ्लो भयो, घटे इन्फ्लो भयो, लायबिलिटिजको ठिक सिधा रिलेसन हुन्छ। लायबिलिटिज बढे इन्फ्लो, घटे आउटफ्लो। अब यो क्यास फ्लो फ्रम अपरेटिङ एक्टिभिटिज भ्याइयो। अब हामी क्यास फ्लो फ्रम इन्भेस्टिङ एक्टिभिटिजको फर्मेट गर्छौँ।